पचास करोड डलरलाई हामी नेपालीमा कन्भर्ट गर्यो भने साठी बैसठी अरब अरब रुपियाँ हुन्छ ए एउटा देशका निम्ति साठी बैसठी अरब त्यति ठुलो धनराशि हो र ठुलो मानिँदैन मानिँदैन किन मानिँदैन भने हामी खरबौँको लगभग चौध पन्ध्र खरबको हाम्रो बजेट हो हामीले करप्सन कन्ट्रोल गर्ने तपाईँको ब्याड डेप्ट कति छ ब्याङ्कहरूको ब्याङ्कहरूकै ब्याड डेप्ट कति छ है एउटा एउटा ब्याङ्कको बाह्र चौध अरब बाह्र चौध अरब त ब्याड बैं, भ्याट नै छन् खराब कर्जा खराब कर्जाहरू छन् त्यो खराब कर्जा असुल गर्ने करप्सन कति छ हामीले निकालेका तथ्याङ्कहरू सञ्चार माध्यमले निकालेका तथ्याङ्कहरू अनुसार नै खरबौँको चाहिँ नि घोटाला भएको छ खरबको है जब खरबको घोटाला भएको छ भने खरबौँको घोटाला गर्नेहरूलाई दण्डित गर्ने त त्यो पैसा त तिम्रो आउँछ त आउँदैन त्यो पैसा आउँछ हाम्रो तस्करी हुने गरेको छ चन्दन तस्कर हुन्छ अरबौँको चन्दन तस्कर भयो सुन तस्करी भइरहेको छ अरबौँको सुन तस्कर भइरहेको छ है हाम्रा जडीबुटीहरू सित्तैमा चाहिँ नि तस्करी भइरहेको छ अरबौँको सम्पत्ति तस्करी भइरहेको छ अनि त्यसलाई राज्यले नियन्त्रण नगर्ने तपाईँ यारसा गुम्बा भन्ने एउटा जडीबुटी हो यो डोल्पा जिल्लाले सोह्र अरबको कन्ट्रिब्युसन गर्दो रहेछ तर त्यो राज्यको नियन्त्रणभित्र छैन त्यो त्यो चाहिँ के छ भने यारसा व्यापारीहरू तस्करहरूको हातमा माफियाहरूको हातमा छ खोइ त हो देशको देशको आम्दानीको व्यवस्थापन गर्न सक्नका निम्ति त केही पनि होइन रहेछ नि त केही पनि होइन रहेछ नि खरबौँ रुपियाँ त यहीँ यतिकै खेर गएको रहेछ नि त हाम्रो अगाडि देख्दा देख्दै हामीले देखिरहेका छौँ खेर गएको छ नि खरबौँ रुपियाँ है अब त्यही विद्युत प्राधिकरण हेर्नुहोस् त चुहावट कति छ चुहावट कुलमान घिसिङ आइसके पछाडि चार वर्षको बिचमा साढे छब्बिस पर्सेन्टबाट पन्ध्र पर्सेन्टमा झारेको थियो अब अहिले लोड सेडिङ हुने भनिसक्यो अहिलेको अहिलेको चाहिँ नि एमडीले लोड सेडिङ हुनसक्छ कुनै त्यस्तो चाहिँ नि हुन सकेन भने भन्ने खालको उनले ल्याइसक्यो अब त्यसैमा पनि कति थियो भने सैँतिस अरब घाटा थियो त्यो सैँतिस अरब घाटालाई सबै चुक्ता गरेर एघार अरब मुनाफा भएर गत वर्ष उनले भदौ उन्तिस गते छोडेर गए एघार अरबको नाममा भने रहेछ त हाम्रो आम्दानी स्रोतहरू जहाँबाट हामीले परिचालन गर्न सक्ने भने त हुने रहेछ त अनि त्यही अनुचित शर्तमा विदेशी दाताले दिएको अनुचित शर्तहरू पालन गरेर लिनै पर्छ भन्ने छ र तर लिने त थाले रहेछ नि त त्यही त मैले भन्दैछु त्यो अब म त्यो त त्यति पैसाको कुरो गर्नु तपाईँले फाइदाको कुरो गर्नु अब बेफाइदाको कुरा गर्छु नि त मैले है बेफाइदा बे के हो त भन्दाखेरि पहिलो त यो एमसिसी के हो भन्ने बुझ्नु पऱ्यो मिलिनियम च्यालेन्ज कर्पोरेसन भनेको अमेरिकाले सन् दुई हजार चारमा अन्तर्राष्ट्रिय क्षेत्रमा अमेरिकाको सुरक्षा रणनीतिलाई मध्यनजर गरेर ती, ती देशहरूलाई सहायता दिनका निम्ति बनाइएको संस्था हो mm. कर्पोरेसन भने पनि पूर्णत अमेरिकी लगानीमा स्थापित संस्था पुरै अब एउटा पहिलो त्यो बुझ्नु mm. दुई हजार चारमा किन दुई हजार चारमा आऊ त भन्दाखेरि अब यसको पनि पृष्ठभूमि बुझ्नु छ अलिकति विश्व त समाजवादी खेमा र पुँजीवादी खेमामा बाँडिया थियो नि त बाँडिया थियो उन्नाइस सौ उनसमा चिनिया क्रान्ति पछाडि दुई हजार उन्नाइस उन्नाइस सौ सत्रमा अक्टोबर रेभोल्युसन पछाडि एउटा खेमा बन्यो त्यो खेमाले युरोपको धेरै ठुलो भागलाई चाहिँ नि आफ्नो नियन्त्रणमा लियो उन्नाइस सौ उनसमा गएर चिनियाँ क्रान्ति भयो हो अझ ठुलो शक्ति विस्तार भयो पुँजीवादी राष्ट्रहरू र पुँजीवादी शक्तिलाई त्यसले धक्का दिन थाल्यो धक्का दिएपछि अब त्यो प्रतिस्पर्धा सोभियत रुस र अमेरिकाको बिचमा शीतयुद्धको रूपमा देखा पऱ्यो पहिले सुरुमा ए हामीले पृष्ठभूमि हेर्ने शीत युद्ध, शीत युद्ध अब त्यो शीतयुद्धलाई व्यवस्थापन गर्न अमेरिकाले आफ्नो लबीका राष्ट्रहरू है आफ्नो लगाई एकातिर नाटो अर्कोतिर वारसा प्याक्ट भनेर भयो हि वारसा प्याक्ट नजिक सोभियत युनियनसँग नाटो अमेरिकासँग त्यो युरोपमा त्यस्तो देखा पऱ्यो हेर्नुहोस् न अब ग्लोबल्ली भूमण्डलीय रूपमा हेर्ने हो भने यतापट्टि पूर्वतिर एसिया पेसिफिक भनेर दुई हजार साठीमा के अरे उन्नाइस सौ साठीमा बनाइयो पृष्ठभूमि हेर्नुपर्छ त्यो एसिया पेसिफिक बनाउनका निम्ति लिडरसिप कसले गर्यो भन्दाखेरि अमेरिकाले गर्यो अमेरिका जापान कोरिया अस्ट्रेलिया जस्ता राष्ट्रहरू मिलेर त्यो बनाए हेर्नुहोस् है हेर त्यो के थियो त भन्दाखेरि समाजवादी व्यवस्थाको प्रचारलाई रोक्नका निम्ति भनेर बनेको थियो अब त्यस पछाडि फेरि दक्षिण पूर्वी एसियामा आएर उन्नाइस सौ सतसठीमा नाइन्टिन सिक्सटी सि के अरे नाइन्टिन सिक्सटी सेभेनमा से, ना, से आसियान भन्नु भन्यो त्यो आसियान किन बनिएको थियो त फेरि यो पनि बुझ्नुहोस् चिनमा जब क्रान्तिको लहर समाजवादी क्रान्तिको लहर जनवादबाट समाजवादी निर्माणको लहर चलिसकेपछि दक्षिण पूर्वी एसियाका मुलुकहरूमा कम्युनिस्टको प्रभाव बढेर गयो इन्डोनेसिया फिलिपिन्स बर्मा थाइल्यान्ड इन्डिया यी क्षेत्रहरूमा गर्ने गइसकेपछि यहाँ के गर्यो भने तिनै मुलुकहरूलाई समेटेर इन्डिया भएको ती मुलुकहरूलाई समेटेर एउटा आसियान भन्यो है बन्यो त्यसले पनि अमेरिकाको लब्बीमा अमेरिकाको लिडरसिपमा समाजवाद विरोधी अभियान चाल्न थाल्यो अब ती राष्ट्रहरू स्वयं नै के भयो त भन्दाखेरि अहिले Amerika, चा। ले अमेरिका अहिले छन् नि ती आसियन भन्ने छ तर जुन उद्देश्यले अमेरिकाले अगाडि सारेको थियो त्यो कमजोर बन्दै गयो यतापट्टि पनि हो त्यसका निम्ति आएर पछिल्लो चरणमा आएर सन् दुई हजार सत्रमा सेप्टेम्बरमा आएर उसले के सत्रमा आएर के गरिदियो त भन्दाखेरि उसले इन्डो पेसेफिक स्ट्राटेजी भनेर बनायो आइपिएस त्योभन्दा अघिसम्म तिनी संस्थाहरू मार्फत काम गरिरहेको थियो ग्लोबल पोलिटिक्समा आफ्नो भूमिका निर्वाह गर्ने सम्बन्धमा यसरी हेर्नु पऱ्यो क्या होइन हामी कसैको विरोधी होइनौँ हाम्रो सब सबरेन्टीमाथि च्यालेन्ज आयो भने जोसुकैले पनि हाम्रो सबरिन्टीमाथि च्यालेन्ज गर्छ भने हामी त्यसको प्रतिवाद गर्छौँ भन्ने हो हाम्रो सार्वनिकतामाथि कसैले चुनौती दिन्छ भने त्यसको प्रतिवाद गर्दछौँ हामीले त्यो भन्ने हो अब त्यो भइसके पछाडि दुई हजार चारमा तपाईँको सन् दुई हजारमा पुगेपछि चिन एउटा शक्तिशाली राष्ट्र बनेर आयो सोभियत युनियनको विघटन भयो चिन शक्तिशाली राष्ट्र बनेर आयो चिनमा पोजिटिभ शक्तिका शक्तिशाली राष्ट्र हुनुको कारण चाहिँ के के थियो पोजिटिभ फ्याक्टरहरू भन्दाखेरि चिनको जनसङ्ख्या ठुलो है चिनमा एकल राज्य सञ्चालन गर्ने कम्युनिस्ट पार्टीको नेतृत्व सरकार जनता र कम्युनिस्ट पार्टीको बिचको युनिटी हेर्नुहोस् है त्यहाँ देखा परेको जनता र कम्युनिस्ट पार्टीको बिचको युनिटी समाजवाद निर्माणका निम्ति उनीहरूले आधुनिकरणलाई पनि स्वीकार गरेका mm -hmm. आधुनिकरणलाई स्वीकार गरेका अब अहिले हेर्नुहुन्छ भने विश्वमा सबभन्दा डलरको संस्थिति भन्नुहुन्छ चिनसँग छ mm -hmm. अमेरिका अमेरिकाभन्दा पनि पर्दा चिनसँग डलरसित र व्यापार भन्नुहुन्छ भने संसारको व्यापारमा सबभन्दा अहिले साढे तिन सय अरब डल बिलियन डलर त अम अमेरिकासँग चाहिँ अमेरिकाले घाटा बिहोऱ्या छ डिफिसिएट ट्रेड डिफिसिएट छ है लगभग त्यति तिन सय उन्नाइस बिलियन डलर चाहिँ नि उसले चाहिँ ट्रेड डिफिसिएट छ अब चिनमा डिपेन्डेन्ट इकोनोमी हुन थाल्यो चिन आधारित निर्भरतामा अमेरिकाको इकोनोमी बन्न थालिसक्यो यो स्थितिले अब अमेरिकालाई अमेरिका, अमेरिका फर्स्ट भन्ने जुन इगो हो त्यो पुरा गर्नका निम्ति अमेरिकाले जर्ज बुसको पालामा यो कुराहरूको सुरुवात हुन्छ थाल्यो जर्ज बुस जुनियरवालामा हिँ छोरा चाहिँ राष्ट्रपति भएको बेलामा टु थाउजन्ड वानमा गएपछि स्टिन टावरको घटना भयो अमेरिका झन् आत्तियो एकातिर मुस्लिम कन्ट्रीहरू उसको विरुद्धमा रह्यो भने अर्कोतिर कम्युनिस्ट कन्ट्रीहरू अर्को उसको विरुद्धमा छन् अमेरिका आत्तियो त्यस पछाडि उसले यो एमसिसी सन् दुई हजार दुईमा मेक्सिकोमा गएको अन्तर्राष्ट्रिय रूपमा ब्याङ्कर्सहरूको बैठकमा बस्दाखेरि हामीले अमेरिकाको सुरक्षा रणनीतिलाई आधारित गरेर मिलिनियम च्यालेन्ज कर्पोरेसन मार्फत सहायताको चाहिँ ऊ चाहिँ अगाडि बढाउँछौँ भनेर प्रारम्भिक रूपमा त्यसमा राख्ने रकम पनि तोकिएको थियो र दुई हजार तिनको अन्तिमतिर त्यसको कानुन बन्यो सिनेटले कानुन बनायो दुई हजार अनि चारमा जनवरीदेखि लागु भयो पहिलोपटक त्यो एमसिसी मार्फत मडागास्करलाई आर्थिक सहायता एक सय दस मिलियन डलरको मडा मडागास्करलाई सहायता दिएको थियो र अहिले लगभग सन् विश्वव्यापी रूपमा उसले चाहिँ नि लगभग उनासाठी देशहरूसँगको त्यो सहायता गर्दैछ अब उसले सहायता दिनका ती ती निम्ति तिनवटा मापदण्ड राखेको छ तिनवटा मापदण्ड के हो भने अन्डर डेभलप्ड कन्ट्रिज अविकसित मुलुकहरू त्यसमा आफ्नो सहायता आर्थिक सहायता मार्फत त्यहाँ प्रवेश गर्ने नीति बनाएको छ दोस्रो द्वन्द उत्तर देशहरू द्वन्द्वबाट भर्खर बाहिर निक्लका उनीहरूको इकोनोमी त ता ताहस लाहस -ता भएको हुन्छ दोस्रो तेस्रो सामरिक महत्त्वका देशहरू भूमण्डलीय राजनीतिमा सामरिक महत्त्वका देशहरू यी तिनवटा क्षेत्रमा उसले आफ्नो लगानी गर्ने बनाएको छ र बाइसवटा मापदण्ड बनाएर चाहिँ यी मापदण्ड पुरा गरेमा पुरा गर्ने भन्ने छ mm. यी मापदण्ड बाइसवटा पुरा गर्छ भने गर्दा हामी कहाँ त आठ नौवटा पनि मापदण्ड पुरा नभइकन गरेको थियो mm. किन गरेको थियो भने स्ट्रेटेजिकली वी आर इम्पोर्टेन्ट सामरिक दृष्टिले mm. हाम्रो नेपाल एसियाको बिचमा दुई ठुला मुलुकहरू विपरीत राजनैतिक दृष्टिकोण भएका मृलुकहरूको बिचमा छ र संसारमा इमर्जिङ पावरको रूपमा आइरहेको चिनको छिमेकी भनेको छ हो यो सामरिक महत्त्वले त्यसलाई हेरिएको थियो अमेरिकाले पनि चाहेको हो यस अमेरिकाले चाहेरै भएको नेपालले चाहेको होइन म तपाईँलाई देखाइदिन्छु नेपालको चाहिँ नि आर्थिक नेपाल शान्ति आर प्रक्रियामा आइसके पछाडि नेपालको इकोनोमिक डेभलपमेन्ट सम्बन्धमा पुँजीवादी मोडेलबाट खास गरी वेस्टर्न क्यापिटलिस्ट मोडेलबाट नियो क्यापिटलिजम भन्छ नि नव उद्धारवादी मोडलबाट नेपालको अर्थव्यवस्थालाई के गरी गर्न सकिन्छ भनेर सा एउटा डायग्नेस्टिक रिपोर्ट डायग्नेस्टिक प्रोग्रेस रिपोर्ट भनेर त्यसको अध्ययन कार्यदल बन्यो त्यो अध्ययन कार्यदलको निम्ति एसिस्टिङ टिम सहयोग गर्ने टिम भनेर वर्ल्ड ब्याङ्क र एमसिसीका पदाधिकारीहरू छन् मसँग त्यो रिपोर्ट छ है तिनीहरूले नेपालको सम्बन्धमा अध्ययन गरेका छन् त्यो अध्ययन गरेर ट्रान्सपोर्टेसन इलेक्ट्रिसिटी आदि इत्यादि विभिन्न क्षेत्रमा इकोनोमिक्स चाहिँ सेक्टरहरूमा गरेका छन् तर यहाँको सामाजिक बनोट र सामाजिक अन्तर्विरोध केले पैदा गर्यो उत्पादनका साधन र उत्पादन, उत्पादन शक्तिको बिचको सम्बन्ध के छ अन्तर्विरोधहरू के छ त्यहाँ हेरेको छैन उसले उसले के गरेको छ भने इन्भेस्टमेन्ट लगानीको क्षेत्रमा कसरी चाहिँ नि त्यो चाहिँ नि विदेशी पुँजी अथवा त्यो नि गर्न सकिन्छ भन्ने कुरा क्यापिटलिस्ट मोडलबाट मात्रै सोसलिस्ट मोडेलबाट होइन कि क्यापिटलिस्ट मोडलबाट मात्रै त्यहाँको इकोनोमीको सन्दर्भमा अध्ययन गरेको देखिन्छ हामीसँग छ अब त्यो उनीहरूले सजेस्ट गरेका उनीहरू नै एडभाइजर छन् विश्व ब्याङ्क र तपाईँको चाहिँ एमसिसीका चाहिँ प्रतिनिधिहरू एडभाइजर छन् त्यस कारणले गर्दाखेरि के हो भन्नु भन्नुहुन्छ भने यो अनि एघारदेखि सन् दुई हजार एघारदेखि नेपाललाई सहायता प्रदान गर्ने सम्बन्धमा छलफल सुरु भएको छ यो विषय यो विषयमा एघारदेखि तर त्यो डायग्नोस्टिक रिपोर्ट एउटा प्रारम्भिक रूपमा दुई हजार नौमा प्रकाशित गरिएको छ र त्यही टिमले दुई हजार चौधमा फाइनल प्र... प्रकाशन गरेको छ त्यो मूलत सघाउने टिमको हो त भन्दाखेरि एमसिसीका महत्त्वपूर्ण पदाधिकारीहरू त्यसमा इकोनोमिस्टहरू आदि चिजहरू त्यसमा चाहिँ नि सघाउने टिमहरू भएको छ अब यो यो डायग्नोस्टिक रिपोर्ट त्यो दिशातिर कसैको पनि गएको छैन यो हामीले चोइस गरेको हो हामीले नै आफ्नै निम्ति ल्याएको हो हाम्रै हितका निम्ति ल्याएको हो यत्रो देश विकासका निम्ति ल्याएको भन्ने गरिएको छ त्यो अब यो पार्ट भयो दोस्रो पाहाड गइसकेपछि दुई हजार सत्रमा गएर हाम्रो एग्रिमेन्ट भएको छ सत्रमा जाँदाखेरि एग्रिमेन्ट दुईवटा क्षेत्रमा लगानी गर्ने अमेरिकाले अनुदान दिने दुईवटा क्षेत्रमा एउटा पाँचवटा राजमार्गहरूको एक्सटेन्सन पूर्व <laughs> पश्चिम राजमार्गबाट सदरमुकाम वा महत्त्वपूर्ण सहरहरूमा उत्तरतिर जोड्नका निम्ति बनेको त्यो तपाईँलाई थाहा छ यी चारालीदेखि फिदिमसम्मको एउटा छ धरानदेखि धनकुट्टासम्मको छ कदमादेखि उदयपुरसम्मको गाईघाटसम्मको छ तिनवटा भयो हेटौँडादेखि तपाईँको चाहिँ नि भिमफेदीसम्मको छ अर्को चाहिँ नि तुल्सीपुर के अरे हाइवेबाट तुलसीपुर जोड्ने ए पाँचवटा त्यसमा एग्रिमेन्टमा छन् तर अहिले त्यो चेन्ज गरेर चन्द्रवटादेखि शिवखोलासम्मको एक सय एक किलोमिटरको पूर्वपश्चिम राजमार्गलाई विस्तार गर्ने भनेर चेन्ज गरिसकेको छ फेरि त्यो पहिले किन गर्यो यो किन चेन्ज गर्यो त्यो कुरा थाहा छैन यी केपिओलीको भाषणले चाहिँ नि राजमार्गमा हवाईजहाज उतार्ने भनेर गरेको हो कि थाहा छैन मलाई चाहिँ यी हवाईजहाज चाहिँ नि अवतरण गर्ने भनेको हो कि थाहा छैन यो अब यो त भयो यो अब जाउँ यसलाई यो सम्झौता कसरी भयो पहिलो कुरो यो सम्झौता प्रोटोकलै मिलेन कुनै पनि मिल्दैन प्रोटोकल कहाँ मिल्यो त हाम्रो तर्फबाट मन्त्री गएको छ तर तर्फबाट जोनाथनजी नास भन्ने त्यो एमसिसीको त्यो पनि एक्टिङ डाइरेक्टर भनेको <laughs> उपसचिव सरको व्यक्ति कहाँ प्रोटोकल अनि हेपिएको भगी भएन नेपाल एउटा कर्मचारी र मन्त्रीको लेभलमा कर्मचारी नेपालकै पनि कर्मचारीको सम्झौता हुन सक्दथ्यो कर्मचारी कर्मचारीको बिचमा मन्त्री गएर एउटा कर्मचारीसँग गएर एग्रिमेन्ट गरिरहेको छ यो यसको दोस्रो यो अर्को महत्त्वपूर्ण पक्ष नि यो अनुदान दिने हो mm -hmm. अमेरिकाले नेपाललाई अनुदान दिने अनुदान दिने कुरा जस्ट अन्डरस्ट्यान्डिङ हो सामा सामान्य अन्डरस्ट्यान्डिङ पेपर भएपछि पुग्छ हामीले यी क्षेत्रमा लगानी गर्नका निम्ति अनुदान दिन्छौँ तपाईँले हेर्नु भएको छ त सम्झौता mm -hmm. अन्तर्राष्ट्रिय कानुन अन्तर्गत भनेर लेखिएको छ उल्लेख गरिएको छ अन्तर्राष्ट्रिय कानुन अन्तर्गत भने लेखिएको छ किन लेखियो त्यसको उद्देश्य छ mm. अन्तर्राष्ट्रिय कानुन अन्तर्गत हुने का बित्तिकै सन्धि भन्ने बित्तिकै अन्तर्राष्ट्रिय कानुन अन्तर्गत सन्धि भन्ने बित्तिकै त्यो सन्धिसँग बाजिएका हदसम्म नेपालको आन्तरिक कानुनहरू mm. अमान्य हुन्छ mm. नेपालको आन्तरिक कानुन भने के के हुन् पहिलो त आन्तरिक मूल कानुन संविधान दोस्रो ऐन हो पार्लियामेन्टले पास गर्ने तेस्रो के अरे मन्त्रीमण्डलले निर्णय नियम हो चौथो सर्वोच्च अदालतले फैसला गर्ने नजिर हो अब उसले के भन्छ अन्तर्राष्ट्रिय कानुन अन्तर्गत भइसके पछाडि यससँग बाजिएको हदसम्म के हुन्छ भने नल एन्ड वाइट तपाईँ सबरेन नागरिक हो कि अर्काको चाहिँ नि अधीनस्थ हो तपाईँ सबरेन नागरिकले भोट दिएको व्यक्ति सार्वभौम व्यक्तिले निर्माण गरेको संविधान एउटा कर्मचारीको हस्ताक्षरबाट नलाइन वाइट हुनसक्छ त्यो कुरा हुन्छ यो हाम्रो हुन्छ त्यही नै छ त किन बुझ्दैन त सम्झ केपीले किन बुझ्दैनन् भन्ने कुरा केपी दलाल भने साम्राज्यवादको दलाल बनिएको छ त अनि कहाँ बुझ्ने नेपाली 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 टोपी पनि लाउँछन् नेपाली भाषा पनि बोल्छन् दौरा सुरुवाल पनि नआउँछन् दिमाग दिल दिमाग नि विदेशी छ राष्ट्रिय सार्भङ्गता छैन नक्कली छ राष्ट्रिय सारभङता उनको इन्डियासँग टक्कर लिए भने के नाकाबन्दी गर मैले नाकाबन्दी नखोजेछ ना ना। इन्डिया जान्न रे बाबा कत्रो देशभक्त पोहोर साल संसदले चुच्चे नक्सा पास गर्यो यसपटक छ नि चुच्चे नक्सा चाहिँ नि नराख्ने भनेर सामन्त गोयलसँग गरेको सम्झौता भन्ने कुराहरू आएको छ के हो मलाई थाहा छैन त्यसको आधिकारिकता तर केही नभइकन त्यो कुराहरू होइन अमेरिकी विमान आएर गरेर यही कुरा कुरा भन्ने त त्यो आछ अनि संसद विघटन त्यही सामन्त गोयल रा चाहिँ नि आएर चाहिँ नि राति रातिमा चाहिँ नि सहमति गरेर त्यसको केही दिन पछाडि संसद विघटन भएको छ चुचे नक्सा यसपटकको चाहिँ मान पदवी वितरणमा चुचे नक्सा छैन जवाब गृह मन्त्रालयले के दिन्छ यो त पोहोरै बनाएको पोहोर बनाएको अहिले वितरण गर्न पाइन्छ पोहोर बनाएको थियो र देशको सार्वजनिकतामा नै आँचाउने खालको चाहिँ नि सूची नक्सा वितरण त्यो मानपदवि पाउनेहरू तिनीहरू लिनेहरू हो स्वाभिमान नभएका हुन् क्या तिनीहरू म यो चुच्चे नक्सा नभएको छ नि लिन्न भन्ने आँट गर्नुपर्छ नि पाउँदैन राष्ट्रियताको धेरै कुरा गर्ने अनि त्यसपछि एउटा प्रशंसा गरिदियो भने प्रशंसा लिन कुदिहाल्ने गलत चिजहरू ल्याएर देखाउनु साँट गर्नु पऱ्यो खोइ चुचे नक्सा भनेर प्रश्न गरिदियो भने त छैन रहेछ है अब त्यो त्यस कारणले यो संविधान विपरीत हो अर्को हाम्रो हाम्रो नेपाल हाम्रो परराष्ट्र नीति हाम्रो के अरे कानुन हाम्रो संविधान हाम्रो विधि हाम्रो प्रचलन हाम्रो असल नीति हो हामी छिमेकी मुलुकहरूसँग अनाकरण सम्झौता गरेका छौँ कसैको हाम्रो भूमि अरू कसैको लागि प्रयोग गर्न नदिने भनेर वचनबद्ध सम्झौताहरू छन् हामी आइपिएसमा किन सामेल भयो इन्डो पेसिफिक स्ट्रेटेजी दुई हजार सत्रमा किन आइपिएस के को लागि भनेको आइपिएसको उद्देश्य त हेर्नुमा छ <laughs> आइपिएसको इकोनोमिक कोअपरेसन छ सूचना आदान प्रदान छ र सैनिक लेथन सैनिक गठबन्धन छ सेनाहरूको बिचको जोइन्ट अपरेसनदेखि लिएर सैनिक एग्रिमेन्टहरू छ त्योभित्र अनि हामी अन्तर्राष्ट्रिय गठबन्धनमा सामेल हुन्नौँ भनेर हाम्रो हा परराजनीतिले भन्ने हाम्रो संविधानले भन्ने अनि हाम्रो देशको सरकारले गएर आइपिएस इन्डो पेसिफिक स्ट्रेटेजीको पार्टनर बन्न मिल्छ दुई हजार अठार डिसेम्बरमा गएर पार्ट बन्ने सहमति जनाएछन् प्रदीप गेवालीले यहाँ आएर सोधिएको छ हाम्रो बैठक बसिरहेको थियो त्यति बेला हो के नि तपाईँले सम्झौता गरे अब होइन भने ढाँटेँ मिडियाले लेख्यो हो भनेर लेखिदियो उनले मिडियामा पत्रकार सम्मेलन गरे पत्रकार सम्मेलन गर्दाखेरि मैले गरेकै छैन भन्नु भने जुन एक दुई हजार उन्नाइसमा इन्डो पेसिफिक स्ट्रेटेजी रिपोर्ट भनेर पेन्टागनले निकाल्यो पेन्टागनमा नेपाल र श्रीलङ्का न्युली एडेड मेम्बर्स भनेर भनेको छ अनि त्यो त्यो रिपोर्ट आइसकेपछि उनको बोली बन्द भयो अब इन्डो पेसिफिक स्टेट जहाँसम्म अरू सम्झौताभित्रका यस्ता सम्झौताहरू यो मूल सम्झौता छ इम्प्लिमेन्टेसन एग्रिमेन्टहरू भन्ने छन् अरू लगभग एक दर्जनभन्दा बढ्दा सम्झौता र करस्पेन्टहरू छन् जुन सम्झौताकै हैसियत राख्दछन् त्यसमा थुप्रै कुराहरू विमतिहरू छन् थुप्रै विमति कर प्रणाली हामीले प्रोजेक्ट सञ्चालन गर्ने ठाउँमा हाम्रो देशको कानुन लाग्दैन अमेरिकन कानुन लाग्छ प्रोजेक्टमा काम गर्न आउने कामदारहरूलाई बाहिरबाट आयो भने उसले प्रोजेक्टले ल्यायो मगायो कुनै मान्छे ल्यायो एक्सपर्टमा अथवा के को निम्ति ल्यायो नेपाल सरकारले भिसा दिनु अनिवार्य छ सोध्न पाइँदैन कुन देशको भनेर कुन नागरिक हो भनेर पाइँदैन त्यसलाई मात्रै दिने होइन त्यसको परिवार समेतलाई भिसा दिनुपर्छ त्यो पनि उसमा उल्लेख छ त्यसको समग्र परिवार जसको छ डिपेन्डेन्ट परिवारलाई पनि भिसा दिनुपर्ने व्यवस्था छ त्यो भिसा मल्टिपल भिसा हुन्छ सरकारले चोइस गर्न पाउँदैन पाँच वर्षको निम्ति दिनै पर्ने हुन जान्छ य यस्ता प्रावधानहरू सम्झौतामा छन् त्यो प्रोजेक्टमा काम गर्ने कर्मचारीहरूले कर तिर्नु पर्दैन हामी ट्याक्सको थिलो थिलो परिरहेका छौँ यी पेट्रोलियम पदार्थमा सत्ताइस के अरे लगभग दुई झन्डै दुई सय पर्सेन्ट छैन हामीले कर तिर्दाखेरि हामीलाई कति पैसा तिर्नुपर्छ अब सुन्नुहोस् अब यी यस्ता प्रावधानहरू जुन छन् त्यो प्रावधानहरूको फेरिस त नै छ <laughs> एमसिसी आइसिबिसी पाँच वर्षको निम्ति भनेको छ त्यही सम्झौताका धाराहरूले भन्छ पाँच वर्ष मात्र होइन अनन्तकाल रहन सक्ने <laughs> सम्झौताको धाराहरूले भन्छ उसले एकातिर भन्छ पाँच वर्षमा जति काम हुन्छ त्यति काम छोडेर हिँड्छ भन्छ तर त्यहाँ त्यस्तो देखिँदैन अब यी थुप्रै थुप्रै यस्ता प्रावधान छन् राष्ट्रिय हितका विपरीत छन् ओली भन्नुहुन्छ के होइन त्यो त त्यो त त्यो त ओली ओली नभए यो देश चल्दैन होइन ओली नभए देश नचल्ने प्रधानमन्त्री हो प्रधानमन्त्री बन्नु भएको छ देशले एउटा दुर्भाग्य बिहोरेको छ हामीले सदा सहायतापूर्वक हामीले नै प्रस्तावित गरेर प्रधानमन्त्री बनाएका हौ पार्टी एकता गरेको उनले पार्टी एकता गराउनु तयार भएको तर अहिले उहाँ कुन रूपमा देखिनुभयो त भने सोभियत युनियनको विघटनका निम्ति सोभियत युनियनमा कम्युनिस्ट पार्टीको सत्तालाई समाप्त गर्नका निम्ति गोर्वाछौ भन्ने आएका थिए गोर्वाछौ अहिले लगभग उनी बयानब्बे वर्ष कति वर्ष भएका छन् उनलाई उनी सत्ताबाट बाहिर गएको पाँच वर्ष पछाडि एउटा पत्रिकाले चाहिँ सोधेको रहेछ तपाईँलाई सोभियत युनियनमा रुसमा कम्युनिस्ट सत्ता चाहिँ नि ना विघटन भएकोमा चिन्ता छ कि छैन भन्नु भन्दाखेरि म चिन्ता छैन म एकदमै प्रसन्न छु किनभने मेरो त्यो आगमन प्रायोजितै थियो योजनाबद्ध थियो र रुसमा कम्युनिस्ट रिजाइम भन्ने शब्द प्रयोग कम्युनिस्ट शासन व्यवस्थालाई खत्तम गर्नको निम्ति आएका हौँ आएको हो मेरो श्रीमतीले पनि त्यही भनेको छैन श्रीमतीलाई पनि जोडेको छु है योजनाबद्ध आएको तर मलाई दुःख के मात्रै हो भने रुस ठुलो थियो अहिले टुक्रा टुक्रा भएको छ त्यसमा चाहिँ मलाई दुःख छ यति हो नेपाली संस्करण हुन् केपी ओली गोरबा नेपाली संस्करण वास्तविकता हो तपाईँ हामी नाङमा आँखाले हेर्नु पऱ्यो नि त आँखामा पर्दा लगाएर हेर्ने होइन क्या के के, के भयो त ल भन्नुहोस् न त काम विकास यो त्यही त जनताको जीवनस्तरमा परिवर्तन हो कि धरा ठड्डिएर तपाईँको अर्थवन तपाईँको चाहिने आर्थिक स्थिति बलियो हुन्छ तपाईँको मौलिक अधिकार चाहिँ बलियो हुन्छ धरा ठडिएर ठडाउनु पर्छ राष्ट्रिय गौरवको चाहिँ नि इतिहास इतिहास हो त्यसलाई पनि ठडाउनु पर्छ पर्दैन भने होइन है झापामा चौध पन्ध्र अरबको कति कति अरबको त्यो चाहिँ नि टावर किन बनाउनु पर्यो त्यसले गरिबी निवारण गर्छ गरिबी निवारण गर्छ राष्ट्रिय सारभङ सीमा मिचिएको छ त्यो सीमा मिचिएको बारेमा नियन्त्रण गर्नुपर्छ पर्दैन इफ कोभिड नाइन्टिनले थला परेर मान्छे पटापटक मरन थाल्छ त्यसलाई नियन्त्रण गर्ने विधि के खोप केही है उहाँको हो हाछिउले देश स्वस्थ हुने हो कोभिडलाई चाहिँ हाऊ गरेर फालेर अनि देश स्वस्थ हुने हो अम्बाको पात चपाएर मात्रै देश स्वस्थ हुने हो च्यालेन्ज गरे त डाक्टरहरूले वैज्ञानिक प्रुफ काहीँ पनि छैन होला विधिमा विभिन्न किसिमले आयुर्वेदिक क्षेत्रहरूमा विभिन्न जडीबुटीहरू प्रयोग गरेर त्यसको आजको युगमा त वैज्ञानिक परीक्षण हुनुपर्दछ मै पनि भन्छु मैले पनि बेसार पानी खान्छु मैले पनि चाहिँ के गुर्जो पानी खान्छु त्यसले मलाई इम्युनिटी पावर बढाइदिन सक्छ होला मलाई पनि थाहा छ कतिपय जडीबुटीका औषधिहरूले चाहिँ नि राम्रो गरेछ राम्रो हुन्छ भन्ने कुरा पनि थाहा छ तर त्यसको आजको युगमा त त्यसले पुष्टि गर्नुपर्छ वैज्ञानिक पुष्टि गर्नुपर्छ तथ्यका हाम्रो साइन्टिफिक पुष्टि गरेर जानुपर्ने हुन्छ अनि कहाँ कोरोना मरिरहेको छ उयो झा ठोक्ने जस्तो यी बिरामीबार लडिरहेको छ के भएको छ रुखबाट खस्याएको छ ढ्याङ् ठोकेर अनि त्यहाँदेखि राकसले गर्दाखेरि रुखबाट खसाएको भनेर आकस रा, लसिने गर्छ क्या रोल्पातिर है <laughs> हो त्यस कारणले यो थुप्रै यस्ता चिजहरू छन् जुन कुरा तपाईँलाई अब अर्को अहिले एनसिए भन्ने बनाएको छ <laughs> त्यो कार्वाई नै गर्नको निम्ति एनसिए नेपाल सरकारको गठन आदेशबाट बनाएको त्यति हो नेपाल सरकारको काम त्यसलाई फेर मान्छे थप्न कर्मचारी राख्ने केही पनि पाउँदैन त्यो एमसिएले रिपोर्टिङ कसलाई गर्छ नेपाल सरकारलाई गर्दैन एमसिसीलाई गर्छ चा। मिलिनियम च्यालेन्ज कर्पोरेसनलाई गर्छ एमसिएले आज हाम्रो त्यही प्रोजेक्टभित्र पनि ट्रान्समिसन तिन सय पाँच किलोमिटरको ट्रान्समिसन नेपालको बोर्डरसम्म लप्से फेरिदेखि अब गोरखपुरसम्म त पचास बाहन्न किलोमिटर अलग छ फेरि र बाटोको निम्ति भनेर हामीले हाम्रो लगानी तेह्र करोड डलर त हाम्रो पनि छ त्यसमा अहिले सुनिँदैछ बाह्र करोड चाहिँ खर्च भइसक्यो एमसिसीले दिएको छैन मेलिन च्यारिट कर्पोरेट दिएको छैन अहिले कहाँ बस्छ अफिस कहाँ बसिहाल्छ नेपाली जनता गरिब छन् अफिस कहाँ बस्छ एकाइनएटीमा तलब कति खान्छन् आठ दस लाख पन्ध्र लाख कति लाख तल खान्छन् त्यहाँ नेपाली जनताले कति छ आम्दानी ने त्यसको नेपाली जनताको रेसियो कति हो चाहिँ इन्कम इन्कम रेसियो कति हो कति पुगेको छ सात आठ सय डलर पुगिरहेको छ त्यो पनि सरदर आम्दानीको निम्ति अब कोही त यहाँ यहाँ भात खाएर छुट्न युरोप पुग्ने पनि छन् नेपालमै त्यो समृद्धि हासिल गरेका पनि छन् तर हामीले त हेर्नु पऱ्यो सिङ्गो नेपाली जनता के छ भनेर हेर्नु पऱ्यो अब अर्को प्रोजेक्ट सेलेक्सन कसरी भयो लप्सी फेदीदेखि रातमाटे रातमाटेदेखि तनहुँ तनहुँबाट के अरे नुवाकोट डाँडा पालपालको नुवाको डाँडा त्यहाँबाट बुटवल बुटवलबाट बोर्डर बोर्डरबाट गोरखपुर हाम्रो <laughs> नेसनल ग्रिडलाई किन अपग्रेड नगरेको त यहाँबाट त सजिलोसँग हेटाँडा पुगेर नेसनल ग्रिडलाई पठाइदियो त्यहाँबाट पठाइदियो भने भइहाल्थ्यो किन अलग्ग चार सय किलो भोल्टको नेसनल ग्रिड अहिले विद्युत प्राधिकरण आफैले नेसनल ग्रिड डेभलप गर्ने प्रोग्राम अन्तर्गत भइरहेको छ त काम त हामीलाई हतार भएको छ अरे ल इन्डियासँग सप्लाई गर्न हतार भएको छ भने मुजफ्पुर ढल्केमा चार सय केबीको त ग्रिड त बनिसक्यो त इन्डियासँगै व्यापार गर्ने हो भने चार सय केबीको त बनिसक्यो अब गण्डकी करिडोरका विद्युत इभ्याकुएसन भन्छ कि इलेक्ट्रिसिटी इभ्याकुएसन त्यहाँबाट उत्पादित विधिलाई बाहिर पठाउने हो भने कहिले कतिसम्ममा ती चाहिँ विद्युतहरू आइपुग्ने हुन् कति छ त्यसको पोटेन्सियालिटी कति हजार मेगावाट छ तिनीहरूको क्यारेक्टर के छ रिजर्वायर हुन् कि आरओर हुन् कि पी रिजर्वायर पिआरओआर हुन् कि के हुन् त्यसको कुराहरूको चाहिँ आधार नभइकन अहिले लप्से फेदी बिचबाट लप्से फेदीबाट नुवाकोट नुवाकोटबाट चाहिँ यसको पछाडिको आधार हो गर ली ली के हो यसको लजिक के हो हामीलाई इन्डियासँग व्यापार गर्न ढिलो भयो भन्यो भने अहिले नै बनिसकेको छ त्यसबाट व्यापार गर्दै गरी भइहाल्छ अहिले पनि गरिरहेका छौँ हाम्रो स्पिल आउट भएको बिजुली जान्छ हामीलाई चाहिएको बेलामा हामीले बिजुली किन्ने गरेकै छौँ विभिन्न ठाउँबाट लिने गरेकै छौँ होइन अब अर्को ट्रान्समिसन लाइनको खर्च हाम्रो इस्ट वेस्ट हाइवेको ट्रान्समिसन लाइनको खर्च मुस्किलले पाँच छ करोड रुपियाँ छ पर किलो किलोमिटर अब यसको कति पर्नु जान्छ लगभग अठार बिस करोड पर्नु जान्छ त्यत्रो पैसा कहाँ हो केको लागि हो त्यसको बौद्धिक सम्पत्ति त्यो आयोजनाबाट प्राप्त हुने बौद्धिक सम्पत्तिको हकदार हामी हुने पनि हाम्रो देशमा भएको कामको बारेमा बौद्धिक सम्पत्तिको हकदार त हामी त्यहाँबाट जे टेक्नोलोजी पाउँछौँ त्यहाँबाट प्राप्त गर्दाखेरि त्यो चिजहरू जे अध्ययन गर्दछौँ त्यहाँ त्यो आयोजना अन्तर्गत हुने जे खनिजहरू छन् त्यसको राइट कसको हाम्रो आफ्नो सभरिन्टी भएपछि हाम्रो आफ्नो देशको त हामीले हो नि त्यो राइट लिने त तर यही सम्झौताले भन्छ बौद्धिक सम्पत्ति सबै एमसिसी हो सबै एमसिसी हो हामीले छब्बिस पर्सेन्ट त हाम्रो पनि लगानी छ नि त तेह्र कल डलोपछि ल मान उसको लगानीको पैसा त लग्यो र एकछिनको निम्ति बौद्धिक सम्पत्ति त्यो ते तेह्र छब्बिस पर्सेन्टको बौद्धिक सम्पत्तिको हक हामीले राख्न पाउने कि नपाउने सम्झौता दिन्न त सबै उसलाई दिन्छ प्रधान बुझेर अथवा नबुझेर अथवा यो नबुझेर नबुझेर भन्ने त कुरै नगरोस् न नियत खोटो भएपछि नियत खोटो भएपछि यस्तै काम हुन्छ देशद्रोही गजराज मिश्रहरूले सुगोलीको सन्धि गर्न गए ब्रिटिस कम्पनीले उनीहरूका परिवारका नाममा त्यहाँ कामतहरू जग्गाहरू दिद्यो थुप्रो जग्गा अहिले उनका सम्पूर्ण परिवारहरू इन्डियामा छ hmm. सुगोली सन्धिले हाम्रो देश सार्वनिकता घुम्यो टुक्यो hmm. तर उनका परिवारले त सम्पत्ति पाएको थियो देशघात गरेपछि त पाइने रहेछ नि त hmm. देश देशघात गरेपछि त्यही बरु जङ्गबहादुरले बेलायतमा सम्पत्ति लग्यो होला घर लग्यो होला तर जङ्गबहादुरले इन्डियामा भएको विद्रोह अङ्ग्रेजको अङ्ग्रेजको विरुद्धको इन्डियन छिपाहीहरू विद्रोह लखनऊको विद्रोहमा चाहिँ नि अङ्ग्रेजलाई सहयोग गरे बापत बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता आएको थियो जङ्गबहादुरको सँग जोड्न सकिन्छ कहाँ जङ्गबहादुर जङ्गबहादुर त देशभक्ति देखायो mm -hmm. जङ्गबहादुरले त देशभक्ति देखायो हिटलर mm -hmm. भन्छन् हिटलर पनि होइन हिटलर भनेको अन्धराष्ट्रवादी हो यिनी त राष्ट्रद्रोही हुन् देशको अस्मितालाई अर्को mm -hmm. देश अर्को अरू अर्को अधिनस्थ बनाउनु देशभक्त हुन्छ र हिटलर अन्ध हो देश विस्तार गर्न चाहन्थ्यो ठुलो विस्तार राम्रो काम गर्नु हजुरले दिनु भएन भनेर मलाई ए बाबा काम गर्ने मान्छेलाई कसैले छेक्छ कसैले हात बाँधि छ पार्लियामेन्टले बाँधिदियो हात बाँधिदियो कुन विधेयक फेल गरिदियो एमसिसी पास गर्थेन त्यति न हो एमसिसीको दण्ड त मिदिइहाल्नु भयो नि त किसबहरू म कुन विधेयक ल्याउनु भयो र पास गर्न दिएन त्यहाँ कुन विकास सम्बन्धी विधेयक रोकिदियो पार्लियामेन्टले पार्टीले के रोकिदियो के पनि रोकिदिएन पार्टीले त पार्टीसँग सल्लाह गरेर देश विकासका काम गरौँ पार्टीसँग सल्लाह गरेर पार्टीका राम्रा मान्छेलाई पार्टीको कुन ठाउँमा पठाउने हो राजदूत बनाउने हो कि अथवा चाहिँ नि के बनाउने हो योग्य मान्छेलाई जिएम भ्रष्टहरू छन् अहिले नियुक्ति गरिएका व्यक्तिहरू देख्नु भएको mm. छैन भ्रष्टहरू मुद्दा चलिरहेका मान्छेहरू लाई चाहिँ नि अहिले रोकिएको छ उहाँ आफै भन्दै हुनुहुन्छ सारा सञ्चार माध्यममा भ्रष्टाचारको कुरो आएको छ प्राइम मिनिस्टर भन्नुहुन्छ त्यसले केही गरेकै के छैन भ्रष्टाचार भन्न मिल्छ त्यसले अनुसन्धानमा असर पार्दैन सरकारको प्रमुख मान्छेले कुनै व्यक्तिको बारेमा डिफेन्ड गरेर भन्न मिल्छ बोल्न मिल्छ ऊ त फाइनल एथोरिटी हो म त भ्रष्टाच म आफ्नो गरेको पनि देख्न त्यो भन्ने र गर्नेमा विचार फरक हुँदो रहेछ त्यो भन्ने एउटा कुराहरू भयो गर्ने अर्को कुरा तपाईँ देखिरहनुभएको छैन त सर्लगै छ नि त ओम्नी के भयो वाइट बडी के भयो थुप्रै छ के यति वेल्डिङका के छन् गोकर्ण सफारीको के हो छ वर्षको म्याद अवधि हुँदा हुँदै अनि उहाँ चाहिँ नि अगाडि नै चाहिँ नि ठेक्कापाटा दिनुहुन्छ तर बाटा पुल र मिलामचीका कुराहरू त काम गरेकै देखिन्छ यो त रेगुलर प्रोसेसबाट पनि हुन्छ मे मेलमजी चाहिँ उहाँले गर्नु भएन भयो उहाँको त पालामा आएर चेयरमेन के अरे बसिया बेलामा परिणाम आयो अनि गजुर मैले लगाएँ यो मैले नै मनाएको भन्ने भन्ने के गर्नुहुन्छ त्यो अर्को छोडिदिनु न तपाईँहरू पद, जस्ता पत्रकारहरूले उहाँले त्यही भन्नुहुन्छ भनेर प्रचार गरिदिने हो जनताले छाप पारेको छैन जनता जनता यति आक्रोशी छ यति पीडित छ मैले गरेँ अनि कुनै प्रोजेक्टको डिटेल रिपोर्ट पनि बनाएको छैन डिपिआर केही बनाएको छैन प्रोजेक्ट कहाँ हो केही थाहा छैन भालुवा टाढोमा बसेर स्विच थिचेर चाहिँ नि के अरे सात सय त्रिपन्न गाउँपालिकाका चाहिँ नि विकास निर्माणका आयोजना उद्घाटन गर्ने शिलान्यास गर्ने कोही बुद्धिमान भए व्यक्तिहरू भन्छन् कम्तीमा यो प्रधानले सपना त देखेको त भन्छन् सपना त धेरै देखिन्छ सपना त धेरैले देख्छन् hmm. मेलमजीको सपना प्रसाद भट्टराईले देखाएको थियो भने आयो हामी पार्लियामेन्टमा थियौँ hmm. मेलमजीको पानी ल्याएर वाल वालछ्याल पारिदिन्छु सडक पखालिदिन्छु भन्नुभएको थियो त्यति बेलै भन्नुभएको दुई हजार अडचालिस साल हुन्छ के अरे अडचालिस साल होइन म प्राइम मिनिस्टर भएको बेलामा सकेसम्म अनि बलबहादुर राई हुनुहुन्थ्यो सकेसम्म मेलमजीको ल्याउँछु भएन भने हिमाल पगालेर लिएर आयो भयो भने म काठमाडौँवासीलाई पानी खुवाउँछु भन्नुहुन्थ्यो उहाँले सपना <laughs> त सबैका <शावगा> हुन्छ नि <laughs> होइन सपना देख्ने भन्ने कुरो मात्रै होइन <laughs> त्यो भिजिबिलिटी भिजिबिलिटी <laughs> एप्लिकेबल छ कि छैन खै त हो जहाज कहाँ गयो नारायणी नदीमा एउटा स्टिमर बनिएको छ त्यही हो जहाज अनि उहाँले गरेका सम्झौताहरू चिनसँग गरेका सम्झौता कार्यान्वयन किन कि नगरे नि उहाँले बिहारआईमा सही गर्नु भएको छ mm. चिनसँग ट्रेड एन्ड ट्रान्जिट विभिन्न खालका विकास निर्माणका लगानी सम्बन्धी सम्झौता त्यो चाहिँ कार्यान्वयन गर्नु नपर्ने त्यो अमेरिकाको हाम्रो हितको बिउ मैले अघि भने नि फेरिस्तो असङ्ख्य फेरिस्तहरू छन् mm. अनि त्यो चाहिँ कार्यान्वयन गर्नुपर्ने अहिले किन गर्नुपर्ने हो हाम्रो भूमि स्ट्रेटेजिकली महत्त्वपूर्ण छ सामरिक दृष्टिले नेपाल एकदम एसियाको सेन्टरमा छ रणनीतिक योजना यस yes. त्यो पनि के हो भने हामीले हाम्रो भूमिलाई अरूको कसैको विरुद्धमा प्रयोग गर्न दिने किन त्यो दिँदाखेरि हाम्रो भूमिको सार्वभिकता रहन्छ हो त्यो हाम्रो सार्वभिकता रहन्न अब एमसिसीसँगै विभिन्न प्रकारका एग्रिमेन्टहरू त्यसको पछाडि पछाडि आइरहेका छन् स्टेट पार्टनरसिप एग्रिमेन्ट माग्नुहोस् न तपाईँ पत्रकार हो स्टेट पार्टनरसिप एग्रिमेन्ट गरेको खै हामीले माग्यो हामीलाई पाएन हाम्रो कार्यदलले भन्यो कार्यदलले माग्यो कार्यालय देखिएन के भन्यो कहिले परराष्ट्र मन्त्रालय रक्षा भन्ने रक्षालाई थाहा छैन भनिदिने स्टेट पार्टनरसिप त्यो कहाँ छ त भन्दाखेरि त्यही उसमा छ के अरे पेन्टाङको रिपोर्टमा छ स्टेट पार्टनरसिप एग्रिमेन्टको बारेमा भएको अमेरिकन सेनाका प्रतिनिधिहरू नेपाली सेनाका बिचमा चाहिँ पटक पटक भएका सम्वादका घटनाक्रमहरूको त्यहाँ उल्लेख गरिएको छ खोइ त सोफा एग्रिमेन्टहरू हुने गरेका छन् विभिन्न मुलुकहरूमा यसको पछाडि सोफा एग्रिमेन्ट हुन्छ सोफा एग्रिमेन्टमा मिलिट्री अमेरिकन मिलिट्रीहरू त्यहाँको लोकल मिलिट्रीको बिचको एउटा एलायन्स भएको हुन्छ त्यस भएपछि अन्तिममा अब प्रधान ओलीले राजीना दिनु राम्रो भए त अवस्थित ए राम्रो नराम्रो अहिले दोहोऱ्याउनु पर्दैन के केपी ओली नैतिक भौतिक होइन यी कानुनी कुनै पनि कुराले एक दिन एकछिन पनि यो देशको शासन सत्ताको निम्ति उपयुक्त छैन तर उहाँ त छोड्न जानु नचाहने भन्ने कुरा संसारका तानासाहरू यही भन्छन् हिटलरले ग्यास च्याम्बरमा मान्छे मार्याउ के तिन लाख मुनिसहरूलाई मान्छे सुकार्नले मान्छे मार्याउक सुहार्दोले मान्छे मार्या किन सत्तामा सुकार्नु कहाँ गयो सुहार्द कहाँ गयो होइन हिटलर कहाँ गयो मर्ने बेलामा त हिटलर कस्तो स्थिति भन्थ्यो सोभियत सेनाहरूले पेल्दै पेल्दै ल मुनि बसेको थियो उसको सञ्चार सचिव गोबल्स सूचना सचिव गोबल्स शैली भन्छ नि झुटलाई पटक दोहोऱ्यायो भने सत्य हुन्छ भन्ने सँगै थियो उसको प्रेमिका पनि थियो हिटलरको बाह्र वर्षसम्म प्रेम गरेको प्रेमिका त्यहीँ बिहे गर्यो बङ्करमा बिहे गर्यो प्रेमिकालाई उसले उपहार दिएको पोटासियम साइनाइड दिएको थियो त्यही पोटासियम साइनाइड खाए मरि मरिसकेपछि सोभियत सेनाले त्यो बङ्कर हिटलर मरिसकेपछि फेला पारेको थियो संसारका हर्कै तानासाहको जसले त्यस्तो तानासाह बन्ने सपना देख्छ नि राम्रो जनताको मन जितेको छ भने त त्यो त हरेक <coughs> मान्छे जनताको मन जितेको बेलामा चाहिँ नि हरेक मान्छेको मन जितेका चाहिँ नि शासकहरू त जनताको अगाडि इतिहासका निम्ति अमर भनेर बसेका छन् आज मैले के केपिओलीलाई घृणा गरेँ होइन केपिओलीको मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ नि मेरो त एकचालिस वर्ष अगाडिको सा साथी सँगै जेल बस्यौँ उहाँहरू जेलमा हुनुहुन्थ्यो राधाकृष्ण मैनाली र केपी ओली सेन्ट्रल जेलमा म विद्यार्थी अध्यक्ष जेल परेँ उहाँहरूसँगै गएर भान्सामा हामी कतिसम्म नहुने बेलामा एउटाको कट्टो अर्कोले अर्का कट्टो अर्कोले धुनेपीसम्म पनि गरेको हामी बाइस महिना चाहिँ नखुजेलमा बस्यौँ सँगै एउटै भान्सामा बस्यौँ मित्रताका हिसाबले त हो मसँग भेटघाट गर्न जाँदाखेरि घन्टौँसम्म उहाँ कुरा गर्न तयार हुनुहुन्थ्यो भयो घटना पनि तर बेठिक विधि र विचार बोकिसकेपछि मैले समर्थन गर्न सक्दिनँ कुनै हालतमा कुनै पनि हालतमा त्यो समर्थन गर्न सकिने स्थिति हुँदै हुन् त्यस कारणले मैले एमसिसीका सम्बन्धमा भन्नुहुन्छ भने मलाई लाग्छ सिङ्गो देशले राष्ट्रिय सार्वजनिकता जोगाउनका निम्ति एमसिसीको विरुद्धमा अभियान चाल्नेछ एमसिसी एग्रिमेन्टको विरुद्धमा एमसिसी होइन कि एमसिसीको एग्रिमेन्ट नेपाल र एमसिसी बिच भएको एग्रिमेन्टको विरुद्धमा यसलाई खा यसलाई चाहिँ असफल बनाउन प्रयत्न गर्नेछ त्यति धनराशि त्यो प्रविधि हामीले हाम्रै मुलुकभित्र पनि प्राप्त गर्न सक्दछौँ भने करप्सन कन्ट्रोल गर्ने बित्तिकै धेरै कुराहरू आउन सक्दछ धेरै व्यवस्थापन हुन सक्दछ कथम कदाचित पार्लियामेन्टले पास गर्यो भने पास गर्नेहरू mm. देश द्रोही ठहरिनेछन् जोसुकै होस् अब म यो संशोधन गरेर पास गर्नुपर्छ भन्ने एउटा भनाइ पनि आएको छ म यो संशोधन गरेर पास गर्नुपर्छ भन्ने पक्षमा पनि छैन जब यसको उत्पत्ति नै विषालु छ भने अनि के संशोधन गर्नुहुन्छ यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सम्झौता बनाएको छ हामीले संशोधन गरेर संशोधन हुँदैन दुईवटा देशका सम्झौताकारी पक्षहरू फेरि संशोधन गरेर यो सम्झौतालाई खारेज गर्ने वा यो सम्झौताका यी धाराहरू हटाइयो भन्ने hmm. हुनुपर्छ त्यो धारा हटाएर पनि यो परिमार्जित हुँदैन यो हाम्रो राष्ट्रिय हित अनुकूल हुँदैन किनभने अमेरिकन ग्लोबल स्ट्रेटेजी हो यो hmm. भूमण्डलीय रणनीति प्रामा आफूलाई सफल बनाउन आफ्नो सुरक्षालाई मध्यनजर गरेर भनेको यो चाहिँ नि हो त्यस कारणले इन्डो पेसिफिक रिभोर्टले के भन्छ यो एमसिसी भनेको इन्डो पेसिफिकले नै गाइड गर्ने त्यस मातहतकै हो र अमेरिकी अधिकारीहरूले पटक पटक बोलेका छन् अमेरिकाको सुरक्षा रणनीतिलाई आधारित बने बनेको इन्डो पेसिफिक त्यसैको मातहतबाट एमसिसी सञ्चालन हुन्छ भनेर उनीहरूले बोलेका छन् अनि हाम्रो सुरक्षाको हितको कुरो गर्ने कि आठ हजार माइल टाढा भएको अमेरिकाको सुरक्षाको निम्ति हामीले चिन्ता गरिदिने हो ओके 好，多尼了你